नमस्कार, टेक पाना टेक अपडेट मा स्वागत छ। म अनु पौडेल। अपडेट सुरु गरौँ 5G प्रयोग हुन सक्ने क्षेत्र पहिचान सम्बन्धी समाचारबाट। नेपालमा 5G प्रयोगका लागि आवश्यक क्षेत्र पहिचान गर्न अध्ययन हुने भएको छ। यसका लागि नेपाल दूरसञ्चार प्राधिकरणले परामर्शदाता नियुक्तिको प्रक्रिया अघि बढाएको छ। 5G को सम्भावित क्षेत्र पहिचान तथा 5G विस्तार गर्ने कार्यक्रमको गुरु योजना तयार गर्ने गरी प्राधिकरणले परामर्शदाता आह्वान गरेकोमा पहिलो चरणमा 4 कम्पनी छनौट भएका छन्। छनौट हुनेमा टेलिग्लोब सोल्युसन प्राइभेट लिमिटेड, जेवी ट्यान्जेट कन्सल्टान्ट ग्रुप, इन्क्लुसिभ एभरेस्ट र एभरेस्ट टेलिकम एन्ड आइटीको जेवी, महारुद्र एक्जिक्युटिभ र महारुद्र ग्रुपको जेवी रहेका छन्। छनौट भएका यी 4 कम्पनीबाट आएको आर्थिक तथा प्राविधिक प्रस्तावका आधारमा अन्तिममा 1 कम्पनी छनौट हुनेछ। छनौट हुने कम्पनीले विभिन्न क्षेत्रमा 5G प्रयोग बढाउन तथा 5G का लागि आवश्यक गुरु योजना तयार गर्ने काम गर्नेछ। यसैबीच सरकारले ब्रोडब्यान्ड नीति, दूरसञ्चार नीति र ICT नीतिलाई गाभेर एकीकृत ICT नीति बनाउने भएको छ। त्यसका लागि पनि मस्यौदा बनाउन पहिलो चरणमा 4 कम्पनी छनौट भएका छन्। पहिलो चरणमा छनौट हुने कम्पनीमा ग्रिन टिक नेपाल, उपदेव टेक्नोलोजी प्राइभेट लिमिटेड, इन्क्लुसिभ एभरेस्ट जेबी र महारुद्र ग्रुप प्राइभेट लिमिटेड रहेका छन्। पहिलो चरणमा छनौट भएका यी कम्पनीमध्येबाट आएको आर्थिक र प्राविधिक प्रस्तावको अध्ययन पश्चात अन्तिम चरणमा एउटा कम्पनी छनौट गरिनेछ। छनौट भएको उक्त कम्पनीले एकीकृत ICT नीति मस्यौदा तयार पार्ने तथा आवश्यक राय सुझाव दिनेसम्मको काम गर्नेछ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले डिजास्टर रिकभरी सेन्टर DRC का लागि नेपाल दूरसञ्चार प्राधिकरणसँग पुनः ठुलो रकम माग गरेको पाइएको छ। प्राधिकरणले बारम्बार DRC का लागि रकम उपलब्ध गराउन नसक्ने निर्णय गर्दै आए पनि केन्द्रले मन्त्रालय मार्फत विभिन्न बाहना बनाउँदै रकम माग गरेको देखिएको छ। यसअघि मङ्सिरमा पनि मन्त्रालयले प्राधिकरणलाई अनौपचारिक रूपमा DRC का लागि 2.26 अर्ब रुपैयाँ माग गरेको थियो। त्यसबेला बजेटमा उल्लेख नभएको रकम दिन नमिल्ने भन्दै प्राधिकरण कर्मचारी युनियनले आपत्ति जनाएको थियो। प्राधिकरणको स्वतन्त्र कर्मचारी युनियनले प्रेस विज्ञप्ति जारी गर्दै त्यसको विरोध गरेको थियो। मन्त्रालयले पठाएको पत्रको आधारमा गएको शुक्रबार बसेको प्राधिकरण बोर्डले पनि पुनः रकम उपलब्ध गराउन नसकिने आशयका साथ निर्णय गरेको छ। वैदेशिक रोजगार बोर्डको अनलाइन सेवा सुरु भएको छ। वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत सुरु गरेको हो। अब स्थानीय तहबाटै अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोग लिन सकिने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बताएका छन्। यो व्यवस्थालाई थप सरल र सहज बनाउने उद्देश्यले बोर्डबाट अनलाइन सफ्टवेयर प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइएको हो। संयुक्त राष्ट्रसङ्घले मौसम तथा विपदबारे पूर्व जानकारी दिने सिस्टम विश्वका सबै व्यक्तिलाई उपलब्ध गराउने भएको छ। राष्ट्रसङ्घले पञ्चवर्षीय योजना अन्तर्गत यसलाई अघि बढाएको हो। यसको अर्थ अबको 5 वर्षभित्र विश्वका हरेक नागरिकको पहुँचमा मौसमको पूर्व जानकारी दिने सिस्टम उपलब्ध हुनेछ। मानिसको जीवन सुरक्षासँग सम्बन्धित यो सिस्टमलाई हरेक मानिसको हातमा पुर्याउने राष्ट्रसङ्घको योजना छ। यो सिस्टमले कुनै पनि विपद तथा मौसमको विषयमा पूर्व जानकारी दिनेछ। हालसम्म विश्वमा 3 जनामध्ये 1 जनासँग मात्रै अर्ली वार्निङ सिस्टमको पहुँच पुगेको छ। सरकारले अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने तयारी गरेको छ। सञ्चार गृहका रूपमा व्यवस्थित तरिकाले चलाइएका अनलाइन सञ्चार माध्यमलाई वर्गीकरण गरेर विज्ञापन उपलब्ध गराउन अध्ययन थालिएको प्रेस काउन्सिल नेपालले जनाएको छ। रूपन्देहीमा आयोजित एक कार्यक्रममा काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले चाँडै नै यसबारे निर्णय हुने बताएका छन्। यसअघि अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले सङ्घीय संसदमा प्रस्तुत गरेको अर्थ सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्ने विधेयक मार्फत अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा गरेका थिए। नेपाली महिलाहरूको एउटा समूहले मुलुकमै पहिलो पटक कृषि व्यवसायलाई सहज बनाउन AI आधारित एप सहितको उपकरण सार्वजनिक गरेको छ। इम्प्याक्टर्स तथा महिला विकास समाज नामक संस्थाले AI र मसिन लर्निङमा आधारित एप र उपकरण ल्याएको हो। साथी नाम दिएको उक्त उपकरणले नेपाली किसानहरूले खेतीपातीका क्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोगबाट पहिचान गरी समाधानमा सघाउने बताइएको छ। हाल एन्ड्रोइडमा उपलब्ध साथी
साथी एप चाँडै नै आइओएसमा समेत उपलब्ध हुनेछ। यो डिभाइसको प्रयोगबाट खेतको माटोको गुणस्तर पहिचान गर्न सकिने भएकाले कुन बाली लगाउँदा राम्रो हुन्छ भन्ने कुरा तय गर्न किसानलाई सजिलो हुने बताइएको छ। 10 महिनाको छोटो अवधिमा तयार गरिएको यो डिभाइस काठमाडौँको सतुङ्गल र फर्पिङमा प्रयोग गरिएको थियो। त्यसक्रममा परीक्षण सफल रहेको र कृषकबाट उत्साहवर्धक प्रतिक्रिया प्राप्त भएको इम्प्याक्टर्सले जनाएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ कम्युनिकेसन्स लिमिटेडले आफ्नो न्यूनतम इन्टरनेट स्पिडको प्याकेज 200 Mbps पुर्याएको छ। वर्ल्डलिङ कार्निभल 2.0 को अवसरमा कम्पनीले यसअघि 150 Mbps रहेको आफ्नो न्यूनतम स्पिडको इन्टरनेट प्याकेजमा 50 Mbps थप गरेको हो। वर्ल्डलिङ फोटोन लाइट नामक दिएको यो प्याकेज लिने ग्राहकले एउटा नेट टिभी सहित 14,000 भन्दा बढी स्थानमा रहेको वर्ल्डलिङ फ्री वाइफाई निशुल्क प्रयोग गर्न पाउनेछन्। यसका साथै कम्पनीले पहिलो पटक GBPS गतिको इन्टरनेट प्याकेज समेत सार्वजनिक गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुले नेपालमा अहिलेसम्मकै सबैभन्दा ठुलो मोडुलर डेटा सेन्टर सञ्चालनमा ल्याएको छ। महामारी बीच कम्पनीले करिब 2 वर्ष लगाएर बालुवाटारमा तयार पारेको डेटा सेन्टर औपचारिक रूपमा प्रयोगमा आएको हो। डेटा सेन्टरका लागि आवश्यक ऱ्याक स्विच लगायतका सबै सामग्री भर्टिपबाट ल्याइएको कम्पनीका प्रमुख प्राविधिक अधिकृत CTO रामकृष्ण परियारले जानकारी दिएका छन्। करिब 2.5 वर्ष अघि आग लागि भएको सुबिसुको कार्यालय नजिकै नयाँ डेटा सेन्टर तयार पारिएको छ। आधिकारिक रूपमा डेटा सेन्टरको स्तर मापन नगरिएको भए पनि Tier 2.5 रहेको परियारको भनाइ छ। तत्कालका लागि सुबिसुकै सेवा स्तरीय बनाउन सञ्चालनमा ल्याइएको यो डेटा सेन्टर भविष्यमा माग अनुसार अन्य कम्पनी तथा संस्थालाई समेत प्रयोग गर्न दिने कम्पनीको योजना छ। भिभोले पनि आफ्नो पहिलो फोल्डेबल फोन सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले चिनिया सामाजिक सञ्जाल भिभोमा केही तस्विरहरू सार्वजनिक गरेको छ जसले भिभोको नयाँ फोल्डेबल फोनको झलक दिन्छ। भिभोले यो फोनमा 120 Hz रिफ्रेस रेट सहित 8 इन्चको अल्ट्रा स्लिम डिस्प्ले उपलब्ध गराउने बताएको छ। ओप्पो र भिभोको मुख्य कम्पनी BBK इलेक्ट्रोनिक्स नै भएको कारण ओप्पो फाइन्ड एनमा भएका केही डिजाइन भिभोको नयाँ फोनमा पनि देख्न सकिने अनुमान गरिएको छ। अब चाँडै नै नेटफ्लिक्स, अमेजन प्राइम लगायतका मासिक सब्सक्रिप्सनमा आधारित सेवा जसरी आइफोन प्रयोग गर्न सकिने भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम ब्लुमबर्गका अनुसार एप्पलले आइफोनमा पनि सब्सक्रिप्सन योजना ल्याउने तयारी गरेको हो, जस अन्तर्गत प्रयोगकर्ताले आइफोन खरिद गर्नुभन्दा मासिक शुल्क बुझाउन सक्नेछन्। यसअघिसम्म आइक्लाउड, एप्पल म्युजिक, एप्पल टिभी तथा फिटनेस सर्भिसलाई मासिक सब्सक्रिप्सनमा उपलब्ध गराएको कम्पनीले अब भने हार्डवेयर नै त्यसरी उपलब्ध गराउने तयारी गरेको हो। यो योजनाले कसरी काम गर्छ भन्ने विषयमा धेरै कुरा सार्वजनिक भएको छैन, तर पनि कम्पनीले प्रयोगकर्तालाई मासिक शुल्क बुझाउने शर्तमा भाडामा आइफोन उपलब्ध गराएर सम्झौता सकिए पश्चात फिर्ता लिने पनि हुन सक्छ। नेपाली बजारमा BYD को नयाँ विद्युतीय कार ATO 3 भित्रिने भएको छ। पछिल्लो समय विद्युतीय कार E6 सेकेन्ड जेनेरेसनको बिक्री सुरुवात गरेको BYD ले नेपाली बजारमा नयाँ मोडलको कार ल्याउन लागेको हो। आकर्षक डिजाइनमा आउने यो कारको भित्री भागमा एप्पल कारप्ले र एन्ड्रोइड अटो दुवै मिल्ने 12.8 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम रहेको छ। 50.1 kWh र 60.4 kWh गरी 2 ब्याट्री विकल्पमा उपलब्ध हुने यो कारले अधिकतम 200 HP पावर उत्पादन गर्ने जनाइएको छ। 80 kW को फास्ट चार्जरबाट 45 मिनटमै फुल चार्ज हुने दावी गरिएको यो कारले अधिकतम 320-420 किलोमिटरको रेन्ज प्रदान गर्ने कम्पनीको भनाइ छ। कम्पनीले नेपाली बजारमा यसको मूल्यबारे केही खुलाएको छैन। 3 मिनटमै विद्युतीय गाडी फुल चार्ज गर्ने प्रविधिको विकास भएको छ। इन्स्टिट्युट फर बेसिक साइन्स IBS का अनुसार क्वान्टम प्रविधिको माध्यमले विद्युतीय कार 3 मिनटमै फुल चार्ज गर्न सकिनेछ। यसले विद्युतीय गाडी चार्जिङमा नयाँ आयाम सिर्जना गर्ने अपेक्षा गरिएको छ। फिजिकल रिभ्यू लेटरमा प्रकाशित जर्नल अनुसार क्वान्टम ब्याट्रीले विद्युत स्टोर र रिजल गर्ने प्रक्रिया अन्य ब्याट्रीको तुलनामा द्रुत गतिमा गर्न सक्छ। त्यसैले क्वान्टम ब्याट्रीलाई इनर्जी बचत गर्ने नयाँ प्रविधिको रूपमा समेत लिन सकिने उल्लेख गरिएको छ। यसले विद्युतीय गाडीको ब्याट्री द्रुत गतिमा चार्ज गर्नका लागि ब्याट्रीमा भएको सबै सेललाई एकैपटक चार्ज गर्ने क्षमता राख्दछ, जसलाई ग्लोबल चार्जिङ प्रोटोकलको रूपमा परिभाषित गरिएको छ।
वाट्सएपले ठुला फाइल पठाउन सकिने गरी प्रयोगकर्तालाई नयाँ फिचर उपलब्ध गराउने भएको छ। सार्वजनिक भएको जानकारी अनुसार अब वाट्सएप मार्फत 2 GBसम्मको फाइल पठाउन सकिने गरी कम्पनीले काम गरिरहेको छ। एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध हुने यो फिचर पहिलो चरणमा अर्जेन्टिनाका प्रयोगकर्ताका लागि उपलब्ध हुने बताइएको छ। हाल वाट्सएपमा अधिकतम 100 MB साइजका फाइल पठाउन सकिन्छ। पब्जी मोबाइलको डेभलपर कम्पनी क्राफ्टनले नन फन्जिबल टोकन NFT र ब्लकचेनमा आधारित गेम ल्याउने भएको छ। यसका लागि क्राफ्टनले ब्लकचेन कम्पनी सोलाना ल्याबसँग साझेदारी गरेको छ। यो साझेदारीपछि क्राफ्टन र सोलानाले ब्लकचेन र NFTमा आधारित खेल र सेवाको विकास, सञ्चालन, डिजाइन र मार्केटिङमा सहकार्य गर्ने जनाइएको छ। त्यसका साथै वेब 3.0 इकोसिस्टम निर्माणमा पनि यी दुई कम्पनीले मिलेर काम गर्नेछन्। क्राफ्टनले ब्लकचेन गेमिङको संसारमा प्रवेश गर्ने आफ्नो चाहना घोषणा गरेको एक महिनापछि नै यो साझेदारी भएको हो। रुसले ग्यास तथा तेलको निर्यातमा हुने भुक्तानीमा बिटकोइनलाई मान्यता दिने तयारी गरेको छ। आफ्ना मित्र राष्ट्रहरूलाई उनीहरूको करेन्सीको सट्टामा बिटकोइनलाई भुक्तानी गर्न दिने तयारी भइरहेको त्यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। अघिल्लो साता मात्रै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मित्र राष्ट्र बाहेकका देशले ग्यास तथा तेल रुसी रुबेलकै आधारमा भुक्तानी गर्नुपर्ने बताएका थिए। रुस र युक्रेन बीच जारी युद्धलाई लिएर अमेरिका, बेलायत, युरोपियन युनियन लगायतले रुसमाथि प्रतिबन्ध लगाएका छन्। त्यसैलाई व्यवस्थापन गर्ने योजनाका साथ रुसले मित्र राष्ट्रहरूको हकमा बिटकोइन र अन्य राष्ट्रको हकमा रुबेलबाटै कारोबार गर्नुपर्ने व्यवस्था ल्याउन लागेको हो। हस् त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर शुक्रबार फेरि आउने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि techpana.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।